नमस्कार, महारुद्र आयुर्वेद हस्पिटल प्राली संघको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आएको कार्यक्रम स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता दीपशिखा रेग्मी। यो कार्यक्रममा हामी विभिन्न रोग र तिनको आयुर्वेदिक उपचारका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी महिलाहरूमा महिनावारी या अन्य समयमा धेरै रगत किन बग्ने गर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आयुर्वेदिक भाषामा रक्तप्रदर भनिने यो रोग किन लाग्छ र यसको उपचार के हुन सक्छ भन्ने विषयमा वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर टेकराज पन्थीसँग कुराकानी गर्छौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। आज चाहिँ हामी विशेष गरेर यो रक्तप्रदर भनेको के हो यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि मेरो पहिलो जिज्ञासा, रक्तप्रदर भनेको चाहिँ के हो डाक्टर साहब? राम्रो क्वेसन गर्नुभयो। आयुर्वेदमा प्रदर भन्ने रोगलाई मैले एक्चुली श्वेत प्रदरमा पनि यो कुरा गरेका थिएँ। पर्कसिने दिर्याते च्यावते इति प्रदर हो। जे पनि अलिकता थोरै हुनेलाई श्राव, बढी हुनेलाई प्रदर। प्रदर भनेको आफ्नो मात्राभन्दा थोरै बढी भयो अथवा अत्याधिक बढी भयो भने त्यसलाई प्रदर भनिन्छ। र यो प्रदरमा श्वेत प्रदर आयो, रक्त प्रदर आयो, पानीको पनि प्रदर, हरेक कुरालाई प्रदर भन्ने कुरा छ। प्रदर भनेको चुहुनी, बढी आउने। अब यो प्रदर बढी आउने भनेपछि यसमा तीन किसिमको हुन्छ रक्त प्रदर भन्नाले आयुर्वेदमा। एउटा हीनयोग, एउटा अतियोग, एउटा मिथ्यायोग। एउटा अतियोग भनेको अत्यधिक जाने, त्यसलाई प्रदर भनियो, होइन? अनि एउटा मिथ्यायोग, कहिले देखिने कहिले नहुने, त्यसलाई मिथ्या मिथ्यायोग भयो। एउटा चाहिँ हीनयोग भनेको त्यो छँदै छैन, त्यस्तो हीनयोग। तीन किसिमले प्रदरका हुन्छन्। चुहुने भनेको रक्त प्रदर। अब त्यो रक्त प्रदरलाई हामीहरूले आयुर्वेदको हिसाबले अथवा दुई हिसाबले यसलाई चाहिँ तिन चार किसिमले हामीले यसलाई वर्णन गर्न सकिन्छ। जस्तो श्वेत प्रदरमा हामीहरूले कुरा गरेका थियौँ, हाम्रोमा वातज पित्त कफज यसरी हुन्छ भने यता आयुर्वेदमा हुन्छ, एलोपेथीमा पनि त्यस्तै किसिमले हुन्छ कारणहरू। र मेन यो के हो त भन्दा यसलाई तिन किसिमले यसलाई डिभाइड, चार किसिमले अथवा यसलाई डिभाइड हामीले गर्न सक्छौँ। एउटा त के, अत्यधिक रक्तस्राव भयो। तर रक्तस्राव भयो भने महिनावारी हुँदाखेरि अत्यधिक रक्तस्राव भयो, अब आठ दिनसम्म भयो, तर त्यसको चाहिँ टाइम चाहिँ अलिकता चाहिँ बढी, जस्तो पाँच दिन हुनुपर्ने सात दिन भयो, आठ दिन भयो, नौ दिन भयो, तर पिरियड चाहिँ टाइममा आफ्नो अट्ठाइस दिनमा उन्तिस दिनमा नै हुन्छ, तर बढी हुन्छ। त्यसलाई मेनोरेजिया भन्छौँ हामीहरू, अतिरक्त प्रदर। टाइममा आफ्नो टाइममा हुने मिन्स पिरियडमै हुने, तर पिरियडभन्दा सात दिन आठ दिन नौ दिनसम्म भए पनि फेरि पिरियडमा आफ्नो टाइममा हुने, त्यसलाई के भनियो हामीहरूले मेनोरेजिया। त्यसपछि एउटा मेनोरेजिया भयो, एउटा फेरि पोलिमेनोरिया भन्छन्, पोलिमेनोरिया अथवा पोलिमेनोरिया एपिमेनोरिया पनि भनिन्छ है। त्यो पर्दर फेरि कस्तो हुन्छ भने, जस्तो अब समयमा आफ्नो टाइममा पिरियडमा भएन, यतातिर नौ दिन दस दिन भयो, फेरि सत्र अठार दिनमा बिस दिनमा पनि पिरियड भयो, त्यो पनि एउटा पर्दरै भयो एक प्रकारको। दुई किसिम भयो। तेस्रो किसिममा के हुन्छ भने, तपाईँको रक्त प्रदर भयो त्यहाँ पिरियडको मतलब छैन, कहिले चाहिँ पिरियड चाहिँ अनियमित हुने, अनि रक्त प्रदर मतलब रगत पनि अधिक बग्ने, कहिले कम बग्ने, कहिले अनियमित रूपमा बगिराख्ने, कहिले नियमितमा हुने भइराख्ने, त्यस्तो पनि हुन्छ। त्यसलाई पनि त्यसलाई चाहिँ हामीले मेट्रोरेजिया आयुर्वेदमा प्राय गरी यसलाई अश्रिक दर भनेर लिने गरेका छ। यसलाई अनियमित पनि हुन्छ, जस्तो बढी उमेरका आइमेहरूलाई पनि त्यस्तो हुने सम्भावना भयो। त्यसरी चाहिँ यसलाई तिन चार, एउटा चाहिँ डिसफङ्सनल युट्राइन बिल्डिङ, यिनी त कारणहरूले भयो, एपिमेनोरिया भयो तपाईँको, मेनोरेजिया भयो, त्यसपछि फेरि मेट्रोरेजिया भयो, यिनी यसरी जान्छ भने एउटा डिसफङ्सनल युट्राइन, दुष्क्रियाजन्य डिसफङ्सन भयो, जस्तो हर्मोनहरूको फङ्सन भएन राम्रो, होइन? तपाईँको ए त्यो हाइपोथेलामसबाट तपाईँको एउटा पिचिटरी ग्ल्यान्ड र गोनाड हर्मोन्स हुन्छ, गोनाडोट्रोफिन्स भन्छन्, त्यो हर्मोनको एउटा रिसिप्रोकल स्राव भइरहन्छ, जसले चाहिँ त्यसले चाहिँ एउटा चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ इस्ट्रोजन प्रोजेस्टेरोनलाई। जब त्यसको अन्योन्याश्रित रूपमा चाहिँ त्यसको स्राव राम्रोसँग भएन भने त्यसले के गर्छ भने दुष्क्रिया उत्पन्न गर्छ, र इस्ट्रोजन प्रोजेस्टेरोनहरू जो हुन्छन् तिनी हर्मोन्सहरू, तिनी हर्मोन्सको ब्यालेन्स हटाइदिन्छ,
अथवा त्यसलाई चाहिँ क्रिया गर्न दिन्न, त्यसको चाहिँ नियमित प्रक्रियामा डिस्टर्ब गरिदिने भयो। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीहरूले के भनौँ त दुष्क्रियाजन्य डिसफङ्सनल एउटा, त्यसरी हामी तिन चार किसिमको हामीले मान्न सक्छौँ। त्यसरी चाहिँ प्रदर भनेको प्रकर्षण दिए अत्यधिक जो प्रदर हुन्छ त्यो नियमित हुने भयो, अनियमित हुने भयो, बढी हुने भयो, कहिले थोरै हुने भयो। थोरै हुनेलाई हाइपोमेनोरिया भनिन्छ, धेरै हुनेलाई मेनोरेजिया भनिन्छ। त्यो अनियमित हुने, धेरै हुने, कहिले नहुने, कहिले सेतो पानी जाने, फेरि रगत बग्ने, कहिले रगत मिसिएको भयो भने त्यस्तो भयो भने त्यसलाई मेट्रोरेजिया भनिन्छ। अथवा चाहिँ एकदम चम्किलो रगत आयो, बढी आयो भने त्यसलाई डिसफङ्सन युटाइन ब्लिडिङ भनिन्छ। र डिसफङ्सन युटाइन ब्लिडिङ, मेनोरेजिया, मेट्रोरेजिया यिनमा मेन गरी जो दुष्क्रियाजन्य डिसफङ्सन हुन्छ त्यसमा अलिकता मनोवैज्ञानिक कारण चाहिँ हर्मोनको कुरा मैले भने है, हर्मोन कुरा यदि दुष्क्रिया भयो, हर्मोनमा चाहिँ सामञ्जस्य मिलेन अथवा मनोवैज्ञानिक कारणले पनि त्यो हुने सम्भावना हुन्छ। त्यसरी हामीले यसलाई तिन चार पाँच प्रकारले हामीले गर्न सकिन्छ। त्यसलाई हामीले रक्त प्रदर भन्छौँ। रक्त प्रदरका कुरा गरे श्वेत प्रदरको होइन। हजुर, रक्त प्रदर किन हुन्छ डाक्टर साहब, खास गरी यसका लक्षणहरू सहित बताइदिनुहोस् न। रक्त प्रदर लक्षणहरूभन्दा पहिले यसलाई किन हुन्छ भन्नु हो, किन हुन्छ भनेर भन्नु है। हजुर, वास्तवमा रक्त प्रदर किन हुन्छ त्यसलाई पनि हामीहरूले हेरौँ, किनभने त्यो पाटो अति जरुरी छ। किनभने लक्षणभन्दा पनि पहिले किन हुन्छ त रक्त, यसका कारण सहित। हजुर, यसलाई हामीले आयुर्वेदमा त कारण मैले भने जस्तो वातज रक्त प्रदर, पित्तज रक्त प्रदर, सन्निपातज रक्त प्रदर, कफज रक्त प्रदर, रक्तज रक्त प्रदर, सन्निपात, यसरी चार पाँच हिसाबको प्रदरको हिसाब गरिएको छ। त्यसलाई हामीले मेन अलि सर्टकट गर्दाखेरि त्यसलाई दुई तिन किसिमले हामीले वर्णन गर्न सक्छौँ, तिन चार किसिम भनौँ। एउटा त हाम्रो कन्स्टिट्युसनल जो सङ्गठनात्मक शरीरको सङ्गठन कस्तो छ त्यस हिसाबले, जस्तै कि तपाईँको मेच्योर्ड केटी नहुनु है, अलिकता त्यसका चाहिँ प्रजनन अङ्गहरू, स्तनहरू उनीहरू खुलेका नहुनु, त्यसलाई सङ्गठित नहुनु, कुपोषण हुनु, यिनी कारणहरू। त्यस्तै कुपोषणको साथमा डायबिटिज हुनु, टिबी हुनु, क्यान्सर हुनु आदि कारणहरू। त्यसभन्दा अरू कारण पनि छन्, जस्तो क्यान्सर भयो त्यसले पनि त्यस्तो हुने भयो अनि मेन अरू कारणमा, जस्तै तपाईँको पर्पुरा भन्ने, जस्तो हाम्रो नेपालीमा बोक्सीले टोकेको भन्छन्, सानसाना सेता सेता दागहरू, के अरे निला निला दागहरू, भेन्टा जस्ता कलरका दागहरू निस्किन्छन्, त्यस्तो पर्पुरा भन्ने एउटा रोग हुन्छ, त्यो केपिलरी फाटेर रोग जाने, त्यो भित्र सम्भव भयो भने त्यसरी त्यो पर्पुरा भन्ने एउटा रोग, त्यो जो बोक्सीले टोक्यो हामी भन्छौँ नेपाली भाषामा, त बोक्सीले टोक्यो भन्छन् नि, बिहान देख्ने बित्तिकै हो राति टोकेछ भन्ने एउटा, कोही यता हेऱ्यो यता हेऱ्यो भने त्यो हुन्छ त्यो पर्पुरा। अनि स्कर्बी, स्कर्बी नै दाँत पाउने एउटा रोग हुन्छ, त्यसले चाहिँ ब्लिडिङ गराइराख्छ, त्यो जन्य रोग छ, त्यसले पनि यस्तो हुने सम्भावना हुन्छ। त्योभन्दा पनि अझ इन्डोकार्डाइटिस, तपाईँको चाहिँ मुटु रोग सुन्निने, मुटु सुन्निने रोग भयो, हेपाटाइटिस तपाईँको कलेजो सुन्निने रोग भयो, नेफ्राइटिस मृगोला सुन्निने रोग भयो, यिनी रोगका कारणलेहरू पनि यो हुन्छ यो कन्स्टिट्युसनलमा सङ्गठनमा। त्यसपछि तपाईँको कहिले कहिले यिनी रोगको दाहले प्रदाहले पनि गर्दा हुन्छ, त्यो एउटा मेन त्यो कारण मानौँ। अर्को एउटा कारण छ जस्तो स्थानिक कारण, स्थानिक कारणमा जस्तो तपाईँको पाठेघर भयो, योनी भयो, तपाईँ पाठेघरको मुख भयो, यिनको चाहिँ दुष्क्रिया अथवा त्यसको रचनामा कुनै विकृति, जस्तै कि अब तपाईँको इन्डोमेट्राइटिस भन्छौँ, जो भित्र जो झिल्लीहरू सुन्निने प्रक्रिया भयो, इन्डोमेट्राइटिस भयो, त्यसले पनि रक्त प्रदर अत्यधिक मात्रामा हुन्छ। त्यस्तै कुपोषण भयो, त्यसले पनि रक्त प्रदर हुने भयो। अब त्यसपछि गएर यो पाठेघर छ नि, पाठेघरको भर्सन, इन्भर्सन भन्छौँ हामी, त्यसले भित्रतिर पाठेघर यसरी घुमेर भित्र गयो होइन, अथवा यताउता उसको चाहिँ भर्सन फरक भयो, यस्तो भयो उस्तो, उसको थान चेन्ज भयो होइन, इन्भर्सन भयो, अथवा चाहिँ सब भर्सन भयो, त्यस्तो भयो भने होइन, सब इन्भोल्युसन भयो, त्यो भयो भने प्रत्यावर्तन भयो भित्रतिर गयो भने त्यसले पनि हुने कारण भयो, त्यो एउटा कारण भयो। अब त्यसपछि गएर तपाईँको अत्यधिक कमजोरी, त्यसले पनि हुने कारण हुन्छ। त्योभन्दा पनि कहिले कहिले के हुन्छ भने तपाईँको अब यो इन्ड्युस्ड भन्छौँ हामी, जो जबरजस्ती गर्भपात गर्ने होइन, अपराध गरेर गर्भपात गर्ने, एकचोटि हामीले कुरा पनि गरेका थियौँ, यताउता गए अनि गऱ्यो, अपराधिक क्रियाकलापले गर्भपात गरायो,
त्यसले पनि रक्त प्रदर बढी हुन्छ। त्यसपछि गर्भस्राव भइराख्यो भने रक्त प्रदर बढी हुन्छ। त्यसपछि इन्ट्रायुट्राइन डेथ, आइयुडी भन्छौँ, इन्ट्रायुट्राइन डेथ भनेको बच्चा पाठेघरमै डेथ भयो, मर्यो, पाठेघर बच्चा डेथ भएर मर्यो भने अब त्यसले गर्दा पनि हुने भयो इन्ट्रायुट्राइन डेथ। अत्यधिक बच्चा जन्माउने त्यसले पनि ऊ हुन्छ। त्यसपछि तपाईँको बच्चा जन्मियो, बच्चा जन्मिसक्यो, बच्चा ठिकठाक छ तर साल पनि निस्कियो, तर सालको चाहिँ केही पार्ट बाँकी रह्यो, सालमा केही पार्टहरू बच्यो भने त्यसले इन्कम्प्लिट प्लेसेन्टा भन्छ हामीले। कम्प्लिट नभएको प्लेसेन्टा छ भने त्यसबाट त्यो प्लेसेन्टाबाट त्यो त्यहीँ रहेर त्यसबाट रगत बगिरहेको, त्यो कारणले पनि हुन्छ। त्यसो गर्दाखेरि तिनी कारणले हुने भयो। त्योभन्दा अझ अर्को एउटा कारण छ जो कि यिनीभन्दा फरक गर्छ, जस्तो कि भित्र चाहिँ केही समस्या आयो, त्यो जहाँ पाठेघरको चाहिँ ठाउँ छ जो रक्तस्राव हुने, त्यहाँ क्यान्सर भयो, त्यहाँ पोलिप भयो, अर्स भन्छौँ हामीहरूले, मासु पलायो, फाइब्रोइड भयो, भित्र चाहिँ ट्युमर भन्छौँ नि, पाठेघरमा मासु पलाएछ भन्छन् नि, त्यो भयो, त्यसले पनि हुन्छ। यिनी त मेन कारणहरू भए। त्यसलाई यति यिनी त कारण हामीले एउटा कन्स्टिट्युसनल भन्यौँ, संगठनात्मक र एउटा स्थानिक कारणहरू होइन, अरू चाहिँ स्थानिक कारण अर्ग्यानिक कारणहरू पनि त्यसमा छन् है। त्यो अर्ग्यान्समा केही गडबड छ कि केही डिफेक्ट छ त्यसले पनि भयो। त्यो यिनी त मेन कारणहरू दुई तिनवटा भए, तर अझ त्योभन्दा पनि फरक छ नि, अरू कारण छ। जस्तो आयुर्वेदमा लेखिया छ, विरुद्ध मध्या दशना दजीर्णात् गर्भ प्रपादा दतेमै तो नाच्छ, याना दोषोका दतिकर्षणाच्छ, याना दोषोका दतिकर्षणाच्छ, गर्भ प्रपादा अथेमै तो नाच्छ, याना दोषोका दतिकर्षणाच्छ भनेको विरुद्ध आहार गर्यो, मध्य आहार मध्यपान गर्यो, बढी गाडीमा हिँड्यो, शोक गर्यो होइन, अजीर्ण खाएको अजीर्ण भयो त्यसले पनि हुन्छ होइन, यानमा बढी चाहिँ यानमा घुमिराख्यो त्यसले हुन्छ। यान भन्नाले हवाई जहाजमा हिँड्यो, गाडीमा हिँड्यो होइन, यसले पनि हुने भयो। त्यसपछि गएर तपाईँ यहाँ दुईकर्षणा छ, अर्को एउटा दुईवटा अरू कारण छ, त्यसलाई हामीले सामान्य भाषामा भन्यो त संस्कृतमा भयो होइन, यहाँ दसका दुईकर्ष होइन। अब यसलाई हामीले अलिकता चाहिँ मानसिक रूपले पनि यो हुन्छ, त्यसपछि कस्तो मान्छे छ, त्यसको खानपान कस्तो छ, त्यसले कस्ता किसिमका क्रियाकलापहरू गर्छ, त्यसले खानपान राम्रो खानपान आहार विहार अत्यधिक चाहिँ अब कामुकता बढी होइन, त्यसलाई लिम्फोमेनिया भन्छौँ, धेरै सेक्सुअल प्रवृत्ति त्यसले पनि हुन्छ, अनि कहिले कहिले काम बाचनका फिल्महरू हेरे त्यसले पनि बढी हुन्छ। अब त्यसपछि गएर तपाईँको काम बासना हुने भयो, त्यसपछि कहिले कहिले मेन्टल डिसअर्डर भयो होइन, मानसिक रूपले त्यो स्वस्थ छैन त्यसले गर्दा पनि हुन्छ। त्यसपछि अब तपाईँको अति परिश्रम, जस्तो धेरै कडा मिहिनेत गर्यो शारीरिक अथवा मानसिक रूपले, कडा मिहिनेत गर्नेलाई पनि त्यो महिनावारीमा गडबड या त हुँदै नहुने अथवा एकदम बढी हुने, त्यस्तो किसिमको कडा मिहिनेत गर्नेलाई पनि त्यो हुन्छ। त्यसपछि तपाईँको खानपान ख्याल गरेन, आहार विहारमा ख्याल गरेर होइन, कहिले कहिले चाहिँ गर्भाशय भ्रंश भयो, लेप्स प्रोलेप्स भयो, पाठेघर तल झऱ्यो त्यसले पनि हुन्छ। त्यसपछि तपाईँको कोही विजातीय द्रव्यहरू प्रयोग गर्यो होइन, जस्तो सेक्स टोइजहरू गर्यो अथवा अरू कुनै फरेन बडीहरू भित्र युज गर्यो होइन, मास्टरबेसन बढी गर्यो भने पनि त्यसले पनि के हुन्छ भने गर्भप्रपात हुन्छ होइन। अन्य कारणमा योनिमा अत्यधिक दाह हुनु, प्रदाह हुनु होइन, औषधिहरू जो इरिटेन्ट औषधिहरू लागु औषधिहरू खाने त्यस्तोलाई पनि बढी हुन्छ। यसले गर्दाखेरि गर्भप्रपात दतिमै तो नाच्छ भनेर भनिएको छ कि, अनि त्यो भनिएको छ। त्यस्ता कारणहरू अनेक कारण छन् तर मेन कारणहरू यसमा मैले यति भने, अब लामो होला। रक्त प्रदरका मुख्य लक्षणहरू के होला डाक्टर साहब? यो लक्षणमा यस्तो छ, प्रदर भनेपछि त रक्त रगत बढी बग्नु नै एउटा मेन लक्षण हो। तर लक्षण रक्त प्रदरमा मेन लक्षण भनेर त्यसलाई लक्षणमा लिनु हुन्न, एउटा लक्षणको त्यो मेन कारण भयो। तर त्यससित चाहिँ एसोसिएट बहुत धेरै कारण हुन्छन्,
जस्तो कोही केटी मान्छेहरूलाई रक्त प्रदर हुन्छ अथवा प्रदर हुन्छ, रगत बग्छ, रगत बग्दा साथ पेट दुख्ने, टाउको दुख्ने, भोमिट हुने, टाउको चाहिँ भनन न रिङ्गटा लाग्ने, अँध्यारो लाग्ने, मुर्छा पर्ने, मुखमा चाहिँ खटेर आउने, मैले एकचोटि कुरा पनि गरेका थिएँ, होइन मुखमा खटेर आउने त्यस्तो हुन्छ, अनि तल्लो पेट भारी हुने, अप्ठ्यारो हुने, टाउको भारी हुने, अप्ठ्यारो हुने, भोमिट हुने, त्यस्ता लक्षण। त्यसपछि गएर तपाईँको चाहिँ कहिले कहिले चाहिँ काम गर्न मन नलाग्ने, मनको उद्वेग हुने, भोमिट भएपछि काम गर्न जाग्न नलाग्ने, खुट्टा हात खुट्टा काम्ने, त्यस्ता त्यस्ता लक्षणहरू यसमा बढी देख्न पाइन्छ। त्यस भएर त्यसलाई के भनेको छ भने एकृत के अरे प्रदरलाई चाहिँ के अरे अश्रीदरो भवेत सर्व साङ्गमर्द सवेदन तस्याती प्रवृत्तो दोर्वल्यम पाण्डुत्तम होइन अन्य रोगास भात जा भनेको छ है। त्यो चाहिँ अलि भयो भने अङ्गमर्द हुने, जिउमा ऐठन हुने, होइन स्तनमा दुख्ने, स्तन अलि तन्किने, होइन काम गर्न मन नलाग्ने, पेट भारी भए जस्तो हुने हुन्छ। त्यसो अति प्रवृत्ति भयो भने के हुन्छ त भन्दा दौर्बल्य हुन्छ, भ्रम हुन्छ, मूर्छा हुन्छ, पाण्डु त एनिमिया हुन्छ, त्यसपछि चाहिँ दाह प्रलाप हुन्छ, त्यसपछि अन्य रोगास भात जा बातज रोग जस्तो जिउ थर काम्ने, जिउ फरफराउने, काम गर्न मन लाग्ने, सुतिराखौँ जस्तो हुने, त्यस्ता त्यस्ता लक्षणहरू हुन्छन्। र यसमा पनि के छ भने जस्तो फङ्सनल जो मेनोरिया छ, मेनोरेजिया छ, फङ्सनल भयो भने तपाईँको त्यसमा चाहिँ अलि मानसिक कारणहरू पनि हुन्छन्। जस्तो मनको उद्वेग भयो, हाइपोथेलामसले राम्रोसँग काम गरेन, होइन इस्ट्रोजन प्रोजेस्टेरोनमा डिसफङ्सन भयो भने यो मानसिक रूपले पनि हुने भयो, शारीरिक रूपले पनि त्यो हुने भयो, मन उद्वेग हुन्छ, कहिले कहिले चाहिँ मन लाग्दैन, तिनी लक्षणले देख्दाखेरि र बढी कम्मर दुख्ने प्रवृत्ति र एउटैलाई एउटै रोग हुँदैन, कोही कोहीलाई चाहिँ मिन्सु हुँदाखेरि बढी मिन्सु हुन्छ, कम्मर दुख्छ, कोही कोहीलाई नदुखिकन हुन्छ, अब त्यो भन्न सकिँदैन, कोही कोहीलाई धेरै हुन्छ, कोही कोहीलाई अलि थोरै पनि हुन्छ। यसमा त मान्छे या जातमा पनि फरक हुन्छ भनेर अस्ति भन्नुभएको थियो, फरक हुन्छ। त्यसपछि कोही कोहीलाई क्लट्सहरू हजुर थक्का थक्का भएर जाने, कोही कोहीलाई अलकत्र जस्तो कालो जाने, कोही कोहीलाई चम्किलो रगत जाने, कोही कोहीलाई माछाको धोएको पानी जस्तो जाने, कोही कोहीलाई मासु धोएको पानी जस्तो जाने, कोही कोहीलाई यति देखिएर त्यहाँबाट फेरि पछि हल्ल रगत जाने, कहिले कहिले फेरि त्यसैसित मिसेको सेतो पानी पनि आउने, तिनी अनेक कारण, कहिले कहिले फेरि टाइममा हुने, कहिले कहिले भिटामिन, यिनी लक्षणले गर्दाखेरि हामीले त्यसलाई प्रदर भनेर छुट्याउन सक्छौँ। लक्षणहरू यस्तो हुन्छ। रक्त प्रदर कुन कुन अवस्थामा बढी हुन्छ डाक्टर साहब? रक्त प्रदरको अवस्था यसलाई दुईवटा अवस्थामा हामीले लिन सक्छौँ। जस्तो एउटा फङ्सनल होइन, फङ्सनमा भन्नाले हर्मोनहरूमा कोही गडबड भयो होइन, अब कुनै हर्मोनको चाहिँ त्यहाँ मिलन भएन अथवा मानसिक रूपले केही असन्तुलन भयो, त्यस्तो अवस्थामा यो बढी रगत बग्ने हुन्छ। अर्को चाहिँ तपाईँको सिम्पेथेटिक भन्छौँ है, अनुकम्पी भन्छौँ। अनुकम्पी भन्ने कस्तो हो भने त्यसलाई दुई किसिम लिन, अनुकम्पी भनेको तपाईँको कुनै रोग छैन, ए के अरे अब यतातिर हेर्दाखेरि हर्मोनहरू सबै ठिक छ तर त्यसलाई ब्लिडिङ भइरहेको भने त्यसलाई हामीले त्यसलाई कुनै रोगको चाहिँ उपलक्षण अथवा रोगको चाहिँ कारणले भएको मान्नुपर्छ। जस्तो तपाईँको फाइब्रोइडिटिस भयो है, क्यान्सर भयो भने तिनी रोगका कारणले त्यसमा लक्षणहरू जुन जुन रोग हुन्छ, जस्तो फाइब्रोइड भयो त्यसले हुने भयो, अब मैले भने नि अब प्लेसेन्टा बच्चा जन्मियो प्लेसेन्टा छुट्यो त्यसले हुने भयो, कहिले कहिले के हुन्छ त भन्दाखेरि तपाईँको बच्चा जन्माए, बच्चा जन्माएपछि त्यहाँभित्रका जो आफ्ना सङ्गठनहरू कमल आएको भन्छन् नि, कमल आएको ठाउँमा आफ्नो आछैन ब्लिडिङ भइरहेको, मान्छेसँग अत्यधिक ब्लिडिङ भयो होइन, मान्छेसँग ब्लड बढी भयो किन भयो, तर भित्रका लिगामेन्टहरू त टाइट भएको हुँदैन, जस्तो भित्र ब्रोड लिगामेन्ट भन्ने हुन्छ होइन, राउन्ड लिगामेन्ट भन्ने हुन्छ, तिनी लिगामेन्टहरूले आफ्नो टाइममा आफ्नो ठाउँमा राम्ररी आफ्नो ठाउँ ठ्याक्क नउभेटेको अवस्थासम्म ब्लिडिङ हुन्छ। त्यस्ता त्यस्ता कारणले कुनै अर्ग्यानिक कारणले पनि त्यो हुनसक्छ। जस्तो यो रक्त प्रदरलाई रोकथाम गर्ने उपायहरू चाहिँ के होला डाक्टर साहब? रक्त प्रदर रोकथाम गर्ने उपाय यो चाहिँ धेरै राम्रो प्रश्न हो र यसमा चाहिँ दुईवटा उपाय छन् यसका। एउटा त जस्तो तपाईँको अत्यधिक ब्लिडिङ भयो, एउटा चाहिँ त्यो इमर्जेन्सी उपाय, एउटा चाहिँ थाई उपाय, दुई उपायमा हामीले गर्नुपर्छ। एकै उपाय गरेर भएन, किनभने तपाईँको
अत्यधिक ब्लिडिङ भएर पेसेन्ट आयो भने त्यसलाई आयुर्वेदमा के भने अतिपाति रोगेषु निश्चित विधि इमामिषक प्रदीप्ता गारव शीघ्रम तत्रकुर्यात् प्रतिक्रिया अत्यधिक अवस्थामा आएको छ इमर्जेन्सीमा अवस्था आएको छ भने त्यसलाई चाहिँ निश्चित विधि इमामिषक कोही पनि चतुर डक्टरले चतुर वैद्यले होइन चतुर डक्टर चिकित्सकले के सोच्नु पर्यो भने प्रदीप्ता गारव शीघ्रम तत्रकुर्यात् विधि नखोजोस् ओहो यो त बातत रहेछ यसलाई त यसरी हेर्नुपर्छ यसलाई यो नारी छाम्न पर्यो यसलाई यो ब्लड टेस्ट गर्नु पर्यो यसलाई चाहिँ भिडियो एक्सरे गर्नु पर्यो भन्दा भन्दै त पेसेन्ट मरेर जान्छ एकचोटि के भयो भने तपाईँको म नरदेवीमा छँदाखेरि पेसेन्टको टाइम अफ भइसकेको थियो 2 बजे सकिसकेको थियो त्यसपछि पेसेन्ट आयो मलाई पनि फेरि क्लिनिक जान हतार त्यो बेलामा एउटा पेसेन्ट गोर्खाबाट आयो एउटा म उदाहरणको रूपमा त्यसपछि यसो हेरेँ ब्लिडिङ एकदम धेरै ब्लिडिङ भएर रहेछ मैले भने यसलाई त ब्लड चढाउनु पर्छ जस्तो लाग्यो अब ब्लड चढाउने अवस्थामा त्यसलाई सबै चेक गर्नु पर्यो विधि त पुर्याउनु पर्यो भनेर त्यसलाई विधि पुर्याउनेतिर म गएँ र यसको चाहिँ ब्लडको ग्रुप स्वरूप ग्रुपिङ गराएर सबै गराएर 3 पिन्ट ब्लडको लागि व्यवस्था गर्नु म क्लिनिकबाट आउँछु भने पेसेन्टलाई म भर्ना गरेर क्लिनिकमा पुगेँ त्यही बेला मेरो पुतली सडकमा क्लिनिक थियो क्लिनिकमा पुगेर एउटा पेसेन्ट हेर्दा हेर्दै उता एउटा पेसेन्ट डेथ मऱ्यो त्यो बेलामा के भयो भन्दा मेरो चाहिँ कुशलता भएन त्यहाँ मैले के गर्नु पर्यो त्यो प्रदीप्ता गाह्रो शीघ्रम तत्त्वक्रियात् प्रतिक्रिया त्यसलाई चाहिँ आग घरमा आगो लाग्यो भने अब तपाईँको घरमा आगो लाग्यो कुवा छ भने पर छ पानी पानी त्यहाँबाट लगभग 5 मिनट लाग्छ घरमा त आगो लाग्यो अब गर्ने के त भन्दा त्यहाँ जे छ त्यही होइन स्याउला छन् भने स्याउलाले हानेर मार्न पर्यो माटो छ भने माटाको छर्रा हानेर मार्न पर्यो हिलो छ भने हिलै फाल्न पर्यो कि कपडाले ढाकेर गर्नु पर्यो नि त्यहाँनिर विधि पुर्याउने लो ब्लड चेक गरेर यो गर्दा पेसेन्ट त जान्छ हेर्नु त्यसले गर्दाखेरि त्यसलाई पहिले इमर्जेन्सी ट्रिटमेन्ट त्यसपछि सेकेन्डरी थाइस ट्रिटमेन्ट इमर्जेन्सी ट्रिटमेन्टमा पहिला पेसेन्ट आयो भने त्यसलाई पहिले सुताउने पहिले एउटा चाहिँ उपाय रोकथामको उपाय पेसेन्ट सुताएपछि त्यसको खुट्टामा होइन खुट्टामा तलतिर चाहिँ इँटा राख्ने हो कि सिराइन राख्ने हो कि खुट्टा चाहिँ माथि गराइदिने आयुर्वेदिक पद्धतिबाट होइन त्यो चाहिँ जनरल पद्धति ए जनरल आयुर्वेदिक पद्धति होइन सबैलाई त्यो इमर्जेन्सी ट्रिटमेन्ट ए हजुर खुट्टा माथि राखिदिने है खुट्टा माथि गराइदिएपछि त्यो रोकिने भयो होइन अलिकता शिरमा सिरानी हटाइदिने तल गराउने त्यसपछि त्यतिले भएन भने त्यसलाई चाहिँ शीत उपचार जस्तो बरफहरू दिने बरफ तल्लो पेटमा लगाइदिने होइन भिडभाड छ भने भिडलाई हटाइदिने त्यसपछि चाहिँ भएन भने त्यसलाई चाहिँ गज प्याक धेरै ब्लिडिङ भयो भने गज प्याक भनेको तपाईँको कपास अथवा गजहरू हुन्छ नि कपडाको त्यो गजहरू ल्याएर युनिमा चाहिँ प्याक गरिदिने रोक्नलाई धेरै ब्लिडिङ भयो भने शीतको उपचार नगर्ने त्यसलाई चाहिँ रोक्ने प्रक्रिया गर्ने अक्सिजन कम भएको छ भने अक्सिजन दिने त्यसपछि त्यसलाई चाहिँ त्यति गर्दा पनि ठिक भएन अब मान्नुहोस् अथवा ब्लिडिङ भइरहेको रोकिएन भने त्यहाँ चाहिँ विधिको विचार गर्नुहुन्न त्यहाँनिर इन्जेक्सन लाउनुपर्छ आयुर्वेदिक होस् चाहे एलोपेथी त्यहाँ हामीहरूले चाहिँ त्यो ट्रान्जामिनिक एसिड होइन ट्रान्सटेट भन्ने इन्जेक्सन तुरुन्तै लगाएर रगत रोकथाम गरिदिने रोकथाम गरेर पेसेन्टको ब्लिडिङ कम भयो यति पूर्व यो पूर्वक्रमहरू हो रोकिएपछि त्यहाँबाट बल्ल तपाईँको ब्लड ग्रुप चेक गर्ने हो कि त्यसलाई चाहिँ के चेक गर्ने हो के समस्या छ ब्लड हेर्ने हो कि त्यसको ग्रुपहरू हेर्ने हो कि अरू कुनै कारणले भएछ कि तिनी कारणहरू सबै इन्भेस्टिगेसन गर्न पर्यो जाँच्न पर्यो जाँचेपछि त्यहाँबाट त्यसलाई बल्ल थाई ट्रिटमेन्ट अब थाई ट्रिटमेन्टमा तपाईँको कोही सर्जिकल ट्रिटमेन्ट पनि हुनसक्छ त्यसलाई चाहिँ अपरेसनको द्वारा पनि ठिक हुनसक्छ कोही चाहिँ औषधिले पनि ठिक हुनसक्छ सर्जिकल छ तपाईँको चाहिँ कोही फाइब्रोइड युटेरस छ होइन पोलिपी छ अथवा अरू कुनै त्यस्तो छ भने सम्बन्धित आफूलाई ज्ञान छ त्यो गर्ने आफूलाई ज्ञान छैन त्यसको तत्विशेषज्ञलाई त्यसलाई पठाउने होइन अब रोगमा अब कुनै कुनैलाई चाहिँ तपाईँको पाठ्यक्रममा क्यान्सर भएको छ ब्लिडिङ भएको भइसक्यो अब हामीले रोक्नलाई त प्रयास गऱ्यौँ रोक्यौँ एकछिनलाई इन्जेक्सन लगाएर तर क्यान्सर त ठिक हुने भएन त्यसलाई समाज भक्तपुर क्यान्सर अस्पतालमा पठाउनु पर्यो मैले गर्छु भने त त्यहाँ समातेर राख्न त भएन नि होइन त्यसो तत्रक्रियात् प्रतिक्रिया त्यहाँ चाहिँ रेफर गर्ने भए तुरुन्तै डिसिजन लिनु पर्यो जो एउटा चतुर डाक्टर हुन्छ त्यसले चाहिँ के गर्छ भने त्यसको पहिले रोगलाई पत्ता लगाउने कोसिस गर्छ रोगलाई पत्ता लगाएपछि किनभने यसमा तपाईँलाई मैले भने यसमा चाहिँ
जो मासिक धर्म हुन्छ मासिक धर्ममा कहिले पनि सोचे जस्तो हुँदैन किनभने कोही केटीहरूलाई एकदम धेरै हुन्छ सोचेभन्दा कसैलाई अलिकति कम हुन्छ र यो के सोच्नु पर्यो रगत जो बग्छ त्यसमा चाहिँ पर्दर भने रगत बग्ने मात्रै रोग मान्न भएन या त त्यो कुनै डिसफङ्सन भएर मानसिक हिसाबले होइन मनोगत कुनै कारणले अथवा हर्मोनको कुनै कारणले हुन्छ या फेरि दुष्क्रियाजन्य छैन भनेदेखि कुनै तपाईँ स्थानीय विकास जस्तो इन्डोमेट्राइटिस भएको छ होइन बच्चा पेटमा डेथ भएको छ पाठेघर वंश भएको छ पाठेघर त आफ्नो ठाउँमा छैन अथवा त्यो प्रत्यावर्तन भएर इन्भोल्युसन भएको छ सबभोल्युसन भयो इन्भोल्युसन भएको छ अथवा त्यो इन्भर्सन भएको छ ती सबै चिकित्सकले हेरेर त्यो डिसिजन गरेर त्यो रोगलाई अब जस्तो एकचोटि मेरोमा एकजना महिला आइराख्थिन् आइराख्थिन् सोह्रखुट्टेबाट मैले ट्रिटमेन्ट गरेँ एक महिना जति हेरेँ औषध दिन्छु रोकिन्छ फेरि घरबाट आउँछ मलाई त फेरि भयो हेर्दा हेर्दै त्यो भयो त्यसपछि एउटा अल्ट्रासाउन्ड भिडियो एक्सरे गराइयो भिडियो एक्सरे गराएर सबै जाँच गर्दाखेरि तिनलाई भित्र फाइब्रोइड रहेछ पाठीघरमा चाहिँ मासु पलाएको रहेछ त्यसलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा पठाइयो अपरेसन भएपछि त्यो स्वाट्टै ठिक भयो त्यो केही पनि त्यहाँ गर्नुपर्ने अवस्था आएन त्यसो भएर दुई किसिमले हामीले ट्रिटमेन्ट गर्न सक्छौँ अब आयुर्वेदमा हामीले तत्काल रक्त रोग के गर्ने त यिनी त ठुल्ठुलो कुरा भयो एउटा व्यवहारिक कुरा अथवा व्यवहारिक भन्दा पनि यिनी एउटा शास्त्रीय कुरा भनौँ होइन तत्काल केही प्रतिक्रिया गर्नलाई जस्तो मैले औषध दिएँ ठिक भयो अब सामान्य रहेछ तपाईँको फङ्सनल रहेछ भने होइन त्यसमा चाहिँ आत्तिनु पर्दैन होइन फङ्सनल छ रोग सामान्य छ हेर्दाखेरि कुनै रोग भेटिन्न होइन अनि मानसिक रोगले पनि ट्रिटमेन्ट गर्नुपर्ने सक्नुहुन्छ होइन मानसिक रोगले ट्रिटमेन्ट गर्ने त्यसपछि त्यसलाई चाहिँ आयुर्वेदिक औषधहरू दिने गर्दा पनि एकदम ठिक धेरैलाई ठिक हुन्छ थोरै चाहिँ यस्ता कारणहरू जो मैले भने यिनी कारणहरूको चाहिँ पत्ता लगाएर कुन कारणले छ त्यो कारणलाई निदानलाई ठ्याक्कै समातेर त्यसलाई परिवर्तन गर्ने आयुर्वेदिक औषध दिँदाखेरि तपाईँको केही म औषधि पनि भन्छु किनभने यो सर्वसाधारणलाई जान्न पनि पर्यो होइन केसर भन्ने तपाईँलाई थाहा छ एउटा नाक केसर भन्ने हुन्छ अथवा पुस्यानुक चूर्ण भनेर आयुर्वेदमा आउँछ है त्यो हेर्नु त्यो एकदमै त्यो अचुक औषधि हुँदो रहेछ त्यो मलाई पनि पछि अनुभव भयो त्यो होइन त्यसले चाहिँ ट्रान्जामिनिक एसिडले जस्तो काम गर्छ जस्तो के कसरी खाने पुस्यानुक चूर्णको धुलोलाई पुस्यानुक चूर्ण अथवा नाक केसर भन्ने पाइन्छ केसर केसरका धर्साहरू हुन्छन् तिनी धर्सालाई लिएर आउने तिनी धर्सालाई चाहिँ कुटेर राम्रो बनाउने त्यहाँबाट त्यसलाई चौलानी पानीसँग भिजाउने चौलानी पानीसँग खाने अथवा दुबोको रस निकालेर त्यसलाई खाने भने रगत एकदम रोकिन्छ एउटा त त्यो जडीबुटी भयो अर्को एउटा जट बाटुलपाते पाठा भन्छन् बाटुलपाते त हामीले पहाडमा देखेका छौँ तपाईँलाई पनि थाहा होला त्यो बाटुलपातेको ज्वरो ल्याएर कुटेर त्यसलाई चाहिँ चौलानीसित र दुबाको रससित खाएपछि त्यो पनि बन्द हुन्छ आयुर्वेदमा एउटा बोल पर्पटी भन्ने पर्पटी पाइन्छ बोलबद्ध रसहरू तिनीहरू ल्याएर पनि खाँदाखेरि र सामान्य रक्त प्रदरमा त तिनीहरूले काम गर्छन् तर कुनै अवस्थामा जस्तो प्रौढ अवस्थामा रक्त प्रदर भयो मेनोपोजल सिन्ड्रोम भयो मेनोपोजको अवस्थामा कुनै रोग विशेष भयो क्यान्सर भयो फाइब्रोइड भयो अथवा चाहिँ पोलिप भयो त्यस्तो भयो भने त्यसलाई सम्बन्धित रोगको हिसाबले सम्बन्धित ट्रिटमेन्ट गर्दाखेरि त्यो ठिक हुन्छ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्तिममा मेरो प्रश्न अन्तिम जिज्ञासा मेरो रक्त प्रदरबाट ठ्याक्कै बच्ने उपाय चाहिँ के त हो एकदम राम्रो रक्त प्रदरबाट ठ्याक्कै बच्ने उपाय रक्त प्रदरलाई पहिले त हामीहरूले त्यसलाई चाहिँ एउटा कुशल चिकित्सकले भनौँ हामीहरूले भन्दा पनि उपाय सजिलो उपाय भनेको सबभन्दा पहिले घरेलु औषधि गर्न पर्यो जस्तो मैले भने बाटुल पाते खोजेर ल्याएर घरमा चौलानीसित खाने अब सहरमा त फेरि त्यो सबै जडीबुडीहरू उपलब्ध हुन असम्भव छ होइन गाउँघरमा यहाँ सहरको लागि चाहिँ अलिकति गाउँतिरको त अब त्यो भइ नै हाल्यो सहरतिरको लागि पनि सहरतिर आउनुभयो भने तपाईँले आयुर्वेदिक पसलमा जानुभयो भने पुस्यानुक चूर्ण भन्ने पाइन्छ चौलानी पानी घरमै बन्छ दुबो पनि घरमा लगभग भेटिन्छ बजारमा नभेटे पनि है तिनीहरू प्रयोग गरेर त्यसलाई चाहिँ रगतलाई कम गर्ने होइन किन फङ्सनल छ भने त्यो कमसेकम पनि हर्मोनको यताउति छ भने त त्यसले चाहिँ त्यसलाई आफ्नो स्थानमा ल्याउँछ त्यसपछि
बल्ल अरू चिकित्सा गर्ने तत्काल रोक्नको लागि यिनी औषधिहरू गरेपछि ठिक हुन्छ। अरू आयुर्वेदिक औषधिहरू धेरै पाइन्छन्, बोलपर्पटी पाइन्छ, बोलबद्ध रस पाइन्छ, पर्दरिपु रस पाइन्छ, पर्दरारी बोटी पाइन्छ, धेरै औषधिहरू पाइन्छन्। तिनी औषधि गरेर सामान्यमा ठिक हुन्छ। जस्तो क्यान्सरहरू भयो, फाइब्रोइडहरू भयो, होइन अरू कोही पोलिपहरू भयो, कुनै ग्रोथ भएको छ भने त्यसलाई सम्बन्धित शल्य चिकित्सा नै गर्नुपर्छ। शल्य चिकित्साले त्यो ठिक हुन्छ। हस् त डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि एउटा जनता सामु एउटा प्रस्तुत गर्ने मैले मौका पाएँ। हामी कुराकानी गर्दै थियौँ डाक्टर टेकराज पन्थीसँग। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम स्वास्थ्य संवाद अहिलेलाई सकिन्छ। तपाईँ पनि विभिन्न स्वास्थ्य समस्याले पिरोलिरहनु भएको छ भने यति बेला हामीले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। हस्त, नमस्कार।